मेरो भदाको श्रीमतीको रातो घुम्टो आज पनि उग्रिने भएन ल हाम्रो के अरे सन्दीपको गाडी बनेन है हालत खराब छ गर्दाखेरि अब हाम्रो दाई भाउजू बिचरा ट्रेनमा जानु पर्ने भयो यस्तो जाडोमा बहुत दुःख कुरा भर्खर के भने अरे भाउजू यादगार भयो बहुत ही यादगार भयो न बहिनजी भाभीजी म भर्खर कामबाट आएको 3 घन्टा जति आएको त गाडी नबन्ने रहेछ अरे गर्दाखेरि बिचरा त्यसले सर्ट आउट गर्दैछ कहिले आउने है दाई बहुत यादगार हो इस पालिका भिजिट नो इस बार का भिजिट अब आप हो जूते मोजे लगा लो अपने में गाड़ी में होती तो जूते मोजे की भी जरूरत नहीं पड़ती थी भाई साहब अभी तो बिना जूते मोजे तो आप तो नहीं जा सकते बहुत ठंड है बार ए लो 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 गाड़ी को चापी ओके ल हाम्रो दाई भाउजू बाई बाई पछि तिर भेटौला अब स्टेशन तिर दौड़ने अब क्या हो यार हाथ हल्ला तो बाई बाई जनता ओके बाई बाई हेलो एवरीवन नमस्ते अनि गुड आफ्टरनून भर्खरै दाई भाउजू अनि भदालाई स्टेसनमा छोडेर आयो है अनफोर्चुनेटली भदा केटाको बनेन गर्दाखेरि अब के गर्नु यस्तै छ दुःख पाइयो है यसो जाडोमा झिमझिम झिमझिम झिम पानी पनि परेछ अब म चाहिँ चिया खान्छु मैले चाहिँ खासमा बिचरा दाई भाउजू घरमा हुन्छ भनेर काम बिचमा ग्याप राखेर एकैचोटि भरे 4:30 बजे मात्रै काममा जाने गरेको हामी जुन प्लान पनि गरेको बिहान त्यो गाडी बन्छ अनि नुडल खाने अनि जाने भनेर प्लान गरेको थियो तर यतिकै भइगयो तर एनिवे अब नजानु गएपछि बेलाको ट्रेन समात्ने भनेर कति 1:30 है अराउन्डको ट्रेन पक्रिने भनेर गएको छ म पनि अब क्विक एक कप चिया बनाइहाल्छु अनि त्यसपछि घर अलिकति थनाकथुनुक गर्नुपर्ने छ थनाकथुनुक भन्दा नि अरूको घरमा त सायद है अरू बेला नि पाहुनाहरू आउँदा के गर्दाखेरि घर मैला हुने कस्तो हुन्छ नि मेरो त ठिक उल्टो हो मेरो त झन् दाई भाउजू आउँदा त घर झन् सनाकसुनुक बाहिर क्या सफा गरेर गरिदिएछ बिचरा हाम्रो दाईले भाउजूले यहाँ किचन सबै सनाकै गरिदिनु भएको छ अब त्यति हो मैले गर्नुपर्ने अब बेडकभरहरू चेन्ज गर्छु र एकचोटि साट्टा वर्षभर लगाएर त गर्छु किनकि भोलि हाम्रो फुपा आउँदै हुनुहुन्छ फुमिन्स हरिप्रसादको आमा मेरो सासूजी सी इज कमिङ टुमोरो मर्निङ भोलि हरिप्रसादको छुट्टी पनि छ आज त काममा गएको छ त्यही भएर हल्का अहिले कोठाहरू फेरि सर्ट आउट गर्नुपर्ने छ अब म चाहिँ लागे दामी मुई बुनितो दामी वाला चिया खानालाई अब दाई भाउजू गएपछि अब भोलि फुपूको लागि हो अब यो कोठा गर्दाखेरि अब यो तन्नाहरू सबै म फेर्छु फेर्दै गफ गर म अलिक चर्को बोल्छु है किनकि क्यामेरा अलिक पर राखेको छु मैले गर्दाखेरि चाहिँ अलिकति चर्को बोले जस्तो हुन्छ छिमेकीले पनि ढाडा र ढुर्रा गर्दैछ है यताकोहरू खै घर किनेको 2 वर्ष हुनलाइसक्यो अहिलेसम्म ढाडा ढुर्रा गर्छ अरे तर हामीलाई ठिकै हो है हामी पनि सिलाउँदा ठोक्ने है सजिलो भइरहेको छ मलाई है नत्र त प्राय हो नि त अब यहाँनिर हामीले कहिले कहिले सिलौटा ठोक्दा प्रेसर कुकर सिटी लाउँदा कहिले कहिले कम्प्लेन आउने चान्सेस हुन्छ र मेरो त आएको पनि छ है नट ओन्ली चान्सेस आएको छ र पहिला अब यो क्लियर गरिहालौँ हाम्रो फुपू चाहिँ आज नेपालको 4:40 बेलुकाको फ्लाइटमा आउनु भएको छ र मेरो कान्छी फुपू उषा फुपूसँग पहिला मसँग लन्डन भिजिटमा जानुभएको थियो यी तपाईँले मेरो पुरानो भिडियो हेर्नुभयो भने मेरो कान्छी फुपू उहाँ नेपाल जानुभएको बेलामा फुपूलाई साथी हुन्छ भनेर अहिले लगभग 1 हप्ताभित्र नै डिसिजन भएको है फुपू अहिले नै आउने भनेर किन हाम्रो फुपू को के भन्छ यहाँ इन हुने बेला भएको छ गर्दाखेरि चाहिँ अहिले हाम्रो कान्छी फुपू साथी पाएको भएर सँगै आउनुहुन्छ अनि भोलि बिहानको 7 बजे आइपुग्छ म चाहिँ भ्याउँदिनँ सो हरिप्रसाद लिन जान्छ भोलि चाहिँ उसले छुट्टी मिलाएको छ अनि बिचरा हिजो उसको के भन्ने अब खासमा छुट्टी थियो अनि उसले भोलि छुट्टी माग्दाखेरि चाहिँ हिजोको दिनमा उसले काम गर्नु पर्यो बिचरा परिलाई 12 घन्टा ड्युटी नै गरेको थियो बिचरा फेरि दाई भाउजू भएको बेलामा उसले खासै टाइम स्पेन्ड गर्नु पनि पाएन यो पालि सो सरी दाई भाउजू एन्ड एनिवे अब अहिले यो भिडियोबाटै है हाम्रो भान्जा मिस्टर आयुष धेरै धेरै थ्याङ्क यू त के भने आफ्नै परिवारमा पनि तर केटो त चर्के रहेछस् है बहुत बहुत चर्के रहेछस् मेरो भान्जा हाम्रो भान्जा मेरो मात्र भान्जा होइन है हाम्रो भान्जा
70 वर्ष को केटो है सब कुछ टाण ठुन करद वी आर भेरी इम्प्रेस्ड है त्यसको रिवार्ड के पाउलास पाउलास तर आश नगर है पाउलास मत अनि बिचरा भन्दै पोखरा नानी फ्लाइट छुटेको रहेछ बिचरा हसेकोला पस्न बजेला तताउँदाखेरि है अनि पोखराबाट काठमाडौँ आउँदा चाहिँ उनीहरूको बिचरा फ्लाइट डिले भएको रहेछ कति के भन्छ बिहान 9:30 उड्न पर्ने मान्छेहरू दिउँसो कति बजी उड्यो भन्दै थियो बिचरा त्यही बेला पिसिआर जानु एकदम हतार भएछ है त्यस्तै अहिले फेरि पोखरा जाने बेलामा फेरि फ्लाइट त प्रायः स्केड्युलमा रहेछ क्या बिचरा अनि गर्दाखेरि चाहिँ जे होस् त्यो पनि राम्ररी पुग्यो अनि भोलि फुपा आउनुहुन्छ अब यो ल म बेड सुसु सुसु गरेर मिलाइहालौँ है सनाक सुनु गरेर यसमा बेड चाहिँ बनिभ्यायो अब अलिकति मेरो ड्रेसिङ टेबल चट्ट पार्नुपर्छ त्यो चाहिँ इट्स ओके अलिकति पुक्का निक्लिएछ भाइ ल चट्ट भइहाल्यो नि त है सासूबुढीकोलाई अब एकचोटि म हुवर लगाउँछु भ्याक्युम एभ्रिवेयर सरेर खासै केही मैला छैन बिचरा हाम्रो दाइले हिजो पुरा ब्रसै गर्दै थियो गर्दाखेरि म चाहिँ एकचोटि सरेर एकचोटि भ्याकुम चाहिँ के अल्छी गर्ने त नि किनभने मेरो काम आज को चाहिँ 4:30 छ अनि अहिले चाहिँ नियरली कति हो 3 बज्न लगाएको छ गर्दाखेरि या मसँग स्टिल 1 घन्टा टाइम छ लेट्स भ्याक्युम सक अल दोज डस्ट हुवर सक्यो सबै क्लिन चिलिङ चाक अनि यहाँ हाम्रो फुपूको लागि यो पिसिआर किट गर्नुपर्छ नि 2 डेज टेस्ट त्यो पनि आइपुग्यो किनभने हिजो 48 आवर्सको के भन्छ त्यो के अरे प्यासेन्जर लोकेटर फर्म भर्नु पनि अनि हरि अचानक हिजो काममा जानुपर्ने भएको कारणले फेरि ब्रुनाईबाट बिचरा मिस्टर ललित मेजर साहबले भरिदियो अनि उसैले नै यो यहाँ डेलिभरी एड्रेस गरिदिएको सो अब यो हाम्रो फुपू आउनु भएपछि 2 दिनपछिको पिसिआर टेस्ट गर्नुपर्छ सेल्फ टेस्ट हो अनि बाई पोस्ट पठाउने नेगेटिभ नआएसम्म चाहिँ जान पाउँदैन अहिलेको नियमअनुसार काहीँ पनि आइसोलेसन नट स्योर यट के भन्छ उहाँको यहाँ आएपछि फुपूको मोबाइल नम्बरमा के चाहिँ आउँछ मेसेज अस्ति मेरो साथीको बुढा चाहिँ उसलाई चाहिँ आइसोलेसन बस्नु भन्यो अनि हाम्रो गेसिङ चाहिँ सायद उसको मेरो साथीको बुढाको चाहिँ उसको फर्स्ट भ्याक्सिन यहाँ थियो भने सेकेन्ड भ्याक्सिन चाहिँ नेपालमा हालेको थियो सो अब हाम्रो फुपूको पनि भ्याक्सिन नेपालमा हालेको कारणले चाहिँ मेबी आइसोलेसन बस्छ भन्छ कि बट नट स्योर हेरौँ अब आइसोलेसन भयो भने भयो भएन भने पनि बिचराहरू कहाँ पो जाने र छोराबुहारी कामतिर सासूबुढी घरमै एक्लै जाडोमा एनिवे अघि चिया खाएर रहेको थियो यो चिया अब यसलाई माइक्रोवेभमा एकचोटि टुङ्गो गरेर फेरि एकचोटि यसलाई खानु पर्यो अनि त्यसपछि अरू केही छ मेरो गर्नु पनि खासै केही पनि छैन हो लुगा पनि अघि बिहान सुकाएर गएको हो खाना बासी टासी छ अझै हरिलाई र मलाई हामी दुइटालाई पुग्छ म पनि 5:30 काम गर्दा अलिकति रातै पर्छ होला अँधेरो हुन्छ सो भरे आएर चाहिँ म खासै भिडियो खिच्दिनँ होला केही पनि छैन हौ जनता हो खासै अपडेट यही हो अहिलेको लागि अपडेट भन्दा नि अब कामको बिचमा हेर्नु त आयो मान्छे हुन त भित्र लोग्ने मान्छेले पनि गर्छ होला कमै होला क्या लोग्ने मान्छेहरू कामको बिचमा ओहो भरे यस्तो आउँछ बेड मिलाउनु पर्छ खाना भरे हामी आए मान्छे त काममा नि गर आऊ
फिर हो कति खेप एवटे कुरे लेक्चर हाँ हई तर फैक्ट तो ते हो आयो काम हसंग फसंग करते भरे क्या हानि हो सोचो ए बेड को तन्नाक छि छेन हो यता मुख धुने साबुन देखि लेकर शैम्पू देखि लेकर घर में हाथ धुने साबुन देखि लेकर छ सब हेन पी यहाँ हरिप्रसाद ने तर अलि हैंड वॉश से याद कर हरिप्रसाद ने सो दैट क्रेडिट गोज टू यू अनि त्यो खाएपछि अरु के छ या यू वांट टू सी माई लालुपाती इज स्टिल स्माइलिंग हई नाइसली हाँसिराखेको छ बिचारा मेरे घर में फ्रूट्स एकदम धेरै जम्मा भएको छ या बेसिकली अरु के पनि छैन अबे मेरे घर में तो झ्याल तो खुले पो रहेछ म किन सिर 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 चिसो आयो भनिराखेको त बिहान ए हात दुख्यो ल अहिलेलाई खासै केही छैन खास में मलाई कस्तो पिरो चटपटे खाना मन लागो है के गरम गरम भइरहेछ कि खाम कि नखाम भइरहेछ कि चटपटे पहिले चिया ततार उम्काइदिए हालम अलिकति धेरै पनि पर्दैन त्यो गरम कि चौचौ बनाएर खाम कि फेरि डाइटिङ पनि सम्झिन्छु अब भाउजूहरु हुँदा पनि अब के खाइयो नि त गर्दाखेरि खै माथिदेखि तलसम्म खानेकुरा हेर्छु सबै उटपटाङ उटपटाङ मोटाउने मोटाउने चिजहरू मात्रै देख्छु भाइ फेरि भरे भातै दम्साउनु पर्छ छ्या के खाने के खाने तिमीलाई हुन्छ न हौ यो घट्छु भन्ने मान्छेहरूलाई घट्छु पनि भनेछ मुखले चाहिँ त्यसै चिज खोज्छ के गर के गर अहिले कति बज्यो 3:15 खाइदिन्छ चटपटे ए जेसे बनाउँछ है ए ल वेट त मेरो चटपटे पनि रेडी भयो खासै धेरै केही नै हाले छैन है ल अब यो चटपटे कस्तो पिरो खाना मन लागेर हो कि सो भेरी क्विकली मेरो हो चटपटे खाजु एउटा वाइवे छ अनि आलु मेरो फेभरेट हो एकदम मन पर्छ अनि आफ्नै बारीको डल्ले काटेर हालेको छु धनिया थियो झ्याउलाया काट्न प्याज थियो झ्याउलाया काट्न मैले जस्ट तीनटा जति सानसानो चेरी टमाटो काटे अनि भुजा छ त्यति हो ओके खाउँ है सोल्टा सोल्टी नि हो है पहिले थुकाइस जमी पहिला हामी नेपालमा चटपटी भन्ने बित्तिकै हामीले चना चटपटी मात्रै भन्थ्यो कि विच इज नट चटपटी चना चटपटी भन्थ्यो जो चाहिँ पहेँलो केराको हुन्थ्यो नि त होइन त्यो हुन्थ्यो अनि पछि मैले त यतै युके आएपछि नि हो चटपटी मात्रै शब्दमा यसरी वाइवेहरू यस्तोहरू हालेर खान्छ भनेर यहीँ आएर थाहा पाएको नत्र हामीले त चना चटपट भन्थ्यो अनि बाटो बाटोमा बेच्न ल्याउनेहरू नि चना चटपट चना चटपट चना चटपट भन्दै आउँथ्यो नि त जसरी त्यो कागजको सोलीमा खान्थ्यो नि त है दामी भयो अब यो खाएपछि मेरो प्लान है बनाउँदा बनाउँदा के सोचेँ म भरि भात खान्न है अहिले अब भन्यो नि त 3:30 हुनु लाग्यो मेरो काम 4:30 भात खान्न हरिरा चाहिँ त्यही बासी अलिकति छ त्यो ततारिन्छु उसलाई आज उसु हो बासी बहादुर यो खाएको थाहा पायो भने खोइ मलाई चटपटे भन्छ तर उसलाई पर्नुहुन्न है उसले चाहिँ पछि भिडियो हेरेर फुर्सदमा भिडियो हेर्दा मात्रै थाहा पाउँछ ए आएको त चटपटे खाइ चाहिँ भनेर है ल जिब्रोटो ल म चटपटे खान्छु है थ्याङ्क यू एभ्री वान फर वाचिङ भरे यदि भिडियो खिच्न भ्याइन भने जाने हामी पनि कहिले कहिले है त्यही भएर भ्याएन भने थ्याङ्क यू एभ्री वान फर वाचिङ अब भोलि हाम्रो फुपू आउनुहुन्छ के अरे त्यसपछि फेरि बिस्तारै सासुबुढीमासँग अलिअलि खिच्दै गरौँला ओके बाई एभ्री वान स्टे सेफ एन्ड किप स्माइलिङ